यतिखेर हाम्रो बिचमा नवलपुरबाट हिदुनाथ सिग्देल हुन्छ, दृष्टिबीन हुनुहुन्छ, उहाँ उम्मेदवारी दिएर चुनावी मैदानमा हुन्छ। सिग्देलजी, तपाईँलाई नेपाली जनताले सबभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु। करिब करिब यो कार्यक्रम अहिले 67 लाख जनताले सुनेका छन्। सम्पूर्ण नेपाली जनताहरूलाई धेरै धेरै धन्यवाद छ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको उम्मेदवारी किन राखेका लागि? मेरो उम्मेदवारी यो देशमा भएको विकृति विसङ्गति र यो भ्रष्टाचारका विरुद्ध मेरो उम्मेदवारी हो। यो सुशासन समृद्धि र विकासका लागि मेरो उम्मेदवारी हो। तपाईँ दृष्टिविहीन हुनुहुन्छ होइन? हजुर, तर देश बनाउने हिम्मत छ तपाईँमा? एकदमै छ। अपाङ्गता भएका व्यक्तिहरूको समस्या के छ त बताउनुहोस् न। हाम्रो देशमा यो दर्दनाक छ हजुर, दर्दनाक छ। नेपालभरि नै अपाङ्गता भएका व्यक्तिहरू, हाम्रो 10 क्याटेगोरीमा अपाङ्गता भएका साथीहरू हामी छौँ। त्योमध्ये दृष्टिबिन त अत्यन्तै तपाईँको अँध्यारो कोठामा, तपाईँको दिन पनि रात पनि नभनिकन हामी जन्मेदेखि मृत्युसम्म हामी आँखा देख्दैनौँ। यो संसार नदेख्ने आँखा नदेख्नेहरू हौँ। त्योमध्ये पनि म 62-63 आन्दोलनबाट, सशस्त्रको जुन पिटाइबाट, म एउटा कम्युनिस्ट आन्दोलनमा नेतृत्व गरिरहँदाखेरि मलाई सशस्त्रले कुटेर, त्यति बेला गैँडाकोट गाउँपालिकाको अन्दासिलको इन्चार्ज भएर काम गरिरहँदा मलाई सशस्त्रले कुट्यो। देशमा हामी राजतन्त्रको अन्त्य गरौँ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अझ जो 46 साल पछि यता आएको बहुदलीय प्रजातन्त्रको अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्न हामी अब देशमा सङ्घीयता आवश्यक छ भनेर जुन 10 वर्ष जनयुद्ध माओवादीले सुरु गरेपछि त्यसको अन्त्य र सबै 7 दलीय गठबन्धनले गरेको त्यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तको लागि जुन 19 दिने आन्दोलन भयो, त्यो आन्दोलनको नेतृत्व गर्दाखेरि मेरो आँखामा चोट लाग्यो, टाउकोमा चोट लाग्यो, शरीरमा चोट लाग्यो, मलाई मरणसन्न भन्ने खोलामा फालियो, झ्याङमा झाडीमा फालियो। तर म पनि उपचारको क्रममा विभिन्न काठमाडौँका, नेपालका विभिन्न अस्पताल गएँ, भारतका अस्पतालहरू गएँ। पछि म चेन्नईको आम पब्लिक भएर मेरो उपचार भयो। तर मेरो फर्किन मलाई लाग्छ अब यो देशको लागि जस्ता थुप्रै, अहिले तपाईँ आँखा देख्नुहुन्छ देख्नुहुन्न? सिग्देलजी हजुर, तपाईँको फोन लागिरहेको छैन, तपाईँ अलिक नेटवर्क भएको ठाउँ जानुहोस् न। दृष्टिबिनहरूको समस्या छ, अपाङ्गता भएका व्यक्तिहरूको समस्या छ, के के छ समस्या ठ्याक्कै भन्नु बुदागत रूपमा 1-2-3। बुदागत रूपमा त तपाईँको विद्यालय जाँदा समस्या छ, शिक्षामा समस्या छ, स्वास्थ्यमा समस्या छ, रोजगारीको क्षेत्रमा सिपमूलक कामहरू पाउनुभएको छैन, धेरै दुःख पाउनुभएको छ। अपाङ्ग साथीहरूको चाहिँ अब यो गाछबास कपासको समस्या छ होइन, अब यो त्यसपछि गएर परिवार लगायत समाजले हेर्ने दृष्टिकोणमा समस्या छ, जो देश राष्ट्र बनाउनुपर्छ भन्ने नेताहरूले गर्ने व्यवहारमा समस्या छ। तपाईँ अहिले हेरिरहनु भयो भने म 62-63 जनआन्दोलनबाट आँखा गुमाइरहँदा, म देशमा चाहिँ 30 वर्ष कम्युनिस्ट राजनीति गरिरहँदा मलाई एउटा चाहिने साथीहरूले दिनुपर्ने सम्मान र व्यवहारमा परिवर्तन आएन, यो समस्या छ। म जस्ता तमाम अपाङ्गलाई होइन, मलाई मात्रै होइन, एकदमै मैले म हुनु भनेको सबै साथीहरूको प्रतिनिधित्व गर्ने हो। मैले सबै साथीहरूको, अपाङ्गता भएका साथीहरूको हक हित र संरक्षणका लागि मैले काम गर्ने हो, न कि म चाहिँ त्यहाँ गएर सुविधा लिने अनि त्यसपछि गाडी चढ्ने, माहौल बनाउने र चाहिने भएका चाहिने अर्थतन्त्रलाई दोहन गर्ने उद्देश्यले म जाने होइन। म एउटा लोकतन्त्र प्राप्त गरेको योद्धा हो, मैले राष्ट्रको लागि केही योगदान गरेको छु, तसर्थ म यो देश बनाउनु पर्छ भनेर भिजन भएर चाहिँ हिँडेको हो। त्यसर्थ के चाहन्छु, म एउटा यमे समाजशास्त्रको व्यक्ति पनि हो, म यो देश बनाउनु पर्छ भन्ने लागेको छ। म अहिले जुन अहिले 2 नम्बर क्षेत्रको 1 नम्बर प्रदेश मा 21 वार्डमा अहिले म घुमिरहेको छु, जहाँ चाहिँ देखिरहेको छु सबै बुवाहरू रुनुहुन्छ देखेर, सबै आमाहरू रुनुहुन्छ, अपाङ्गता भएका साथीहरू त अङ्गल मारेर मलाई भन्नुहुन्छ बाबु तिमीले जित्नुपर्छ भनेर मलाई आशीर्वाद दिनुहुन्छ। धेरै बुवाहरूको घरमा गएको छु, उहाँहरू कसैले लाल पूर्जा पाउनु भएको छैन, कोही चाहिँ कृषि क्षेत्रमा तपाईँ कृषिमा समस्या छ, नारायणी क्षेत्रमा जानुभयो भने नारायणी किनारले चाहिँ पुरै खेतहरू खाइसकेको छ, त्यहाँ गठबन्धनको समस्या छ, बाटोघाटोको समस्या छ, तपाईँको पुलहरूमा समस्या छ यहाँ, त्यसपछि गएर कृषि उत्पादन गरे त्यहाँ उत्पादनमा समस्या छ, बजारीकरण छैन, उत्पादन गरेर आज कुहिएर बारीमै फाल्न पर्ने अवस्था छ, तपाईँ देखिरहनु भएको छ। विद्यालयमा शैक्षिक क्षेत्र गुणस्तर छैन, त्यहाँ समस्या छ, अपाङ्गता भएका व्यक्तिहरूलाई त्यहाँ चाहिँ राम्रो शिक्षाको व्यवस्था छैन, आँखा नदेख्नेहरूलाई ब्रेन लिपिको समस्या छ, अपाङ्गता भएको व्यक्तिहरूलाई व्हीलचेयरबाट विद्यालयमा जान पढाउन त्यहाँ समस्या छ,
सबै थुप्रै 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 यति समस्या छ। हेर्नुहोस् यो देशमा गणतन्त्र आयो, 33 वर्ष दलहरूले शासन गर्नुभयो, यो शासन व्यवस्था कुशासन भयो, 1 वर्ष 2 वर्ष 3 वर्ष यस्तो खालको खिचडी सरकार तपाईँ हँसिया हतौडाले रुखमा भोट हालेको छ, सूर्यले राप्रपाको हलोमा भोट हालेको छ, यस्तो खालको द्वैत चरित्र भएको यो विश्वमा कहीँ नभएको गाउँमा हाँडीको जात्रा जस्तो यो दलहरू आज खिचडीको राजनीति नेताहरूले हजुर तपाईँ देख्नुभयो 70 लाख युवाहरू विदेशमा 50 डिग्री सेन्टिग्रेडको तापक्रममा काम गरिरहेका युवाहरूको रेमिटेन्सबाट देश चलाउने, अनि त्यसपछि यहाँका युवाहरूलाई कुलतमा फसाउने, विकृतिमा फसाउने र उनीहरूलाई झोले कार्यकर्ता बनाएर देशमा लुट्ने यी दलहरूलाई मेरो खबरदारी छ। हामी जस्ता कैयौँ साथीहरू बेपत्ता भए, मरे, अङ्गभङ्ग भए, देशले चाहिने के पायो आज 33 वर्षमा देख्नुहोस् त, आज युरोपका कति मुलुकहरू जापान, कोरिया, सिङ्गापुर, थाइल्यान्ड हेर्नुहोस् आज 30 वर्षमा कायापलट भयो, उनीहरूको अर्थतन्त्र, उनीहरूको पर क्यापिटल इन्कम कति हाई भएको छ। तर आज हामी मागी मगन्ते भएका छौँ, हामी नेपालीहरू भिख मागेर खाने गरेका छौँ। 29 खर्ब 23 अर्ब विश्व ब्याङ्कमा नेपालको नक्सा राखेर बन्दकी राखेर नेपाललाई बेचिरहेका छन् यिनीहरू देशलाई सिक्किमीकरण गर्न खोजिरहेका छन्, यिनीहरू देशलाई सबै लुट्न खोजिरहेका छन्, उनीहरू सत्तामा ग्रहण गर्नका लागि मैले भनौँ मेरो क्षेत्रमा मैले भोट मागिरहँदा यो वा तो भावनामा तपाईँले आज नवलप्रासीबाट उम्मेदवार दिनुभएको छ। हजुर, नवलप्रासी 2 नम्बर क्षेत्रको 1 नम्बर प्रदेश, 1 नम्बर प्रदेश। तपाईँ प्रदेशको सांसद बन्न चाहनुहुन्छ? एकदम बन्न चाहन्छु, बन्छु पनि, मलाई सबै बुवा आमाहरूले आशीर्वाद दिनु, विकास गर्नुहोस्, जनताको चाहना अनुसार काम गर्नुहोस्, तपाईँहरूको मागलाई सम्बोधन गर्न राज्य तयार हुनुपर्छ, ऋषि धमला तपाईँको साथमा रहनेछ। धन्यवाद सर, रेडियो नेपाली नेटवर्क सुनिरहनु भएका तमाम 2 नम्बर क्षेत्रका क प्रदेशका 21 वटा वार्डवासीहरूलाई मेरो अनुरोध छ, म दृष्टिबन्द भए पनि मेरो दृष्टिकोण छ, म काम गर्न सक्छु, मैले यहाँका खोला नाला नदी पहाडदेखि लिएर थुप्रै बुम्दीकाली गाउँपालिका हप्सिकोट लगायत तलका चाहिँ मध्यबिन्दुका 1, 2, 3 काउसुदी नगरपालिकाको 14, 15, 16, 17 3 र 4 नम्बर वार्डका मेरो 21 वटा वार्डका सम्पूर्ण मतदाता महानुभावर मेरो अनुरोध छ, तपाईँले एकपटक मलाई जिताएर देखाउनुहोस्, यो पटवारीलाई हिराबारी बनाउने छु, यो जन्मभूमि हो मेरो, यो जन्मभूमिलाई पूर्वभूमि बनाउनका लागि म हर सम्भव प्रयास गरेर म हिँड्नेछु, मैले अहिले पनि हिँडिरहेको छु। कृपया युवा साथीहरूलाई यो सोचाओस् कि अब देशमा परिवर्तन आवश्यक छ, अब कसैको पैसामा, कसैको धार धम्कीमा, कसैले दिएको खाएको भरमा भोट हाल्ने कुरा भागेर भविष्य हामीले चाहिँ बर्बाद गर्दैछौँ, यो कुरामा हामी सबै युवाहरू सचेत हुनु जरुरी छ। यसको लागि नै म जस्ता थुप्रै युवाहरूलाई तपाईँले देशभरिबाट स्वतन्त्र लौरो अभियानमा उभिनुभएका साथीहरू, स्वतन्त्र लौरोमा तपाईँहरूले भोट हालेर देशैभरि जिताउनु छ, यी दलहरूलाई अब हामीले एकपटक खबरदारी गर्नुपर्नेछ, नेपालभरिका लौरो अभियानका सबै साथीहरूलाई र मलाई यो देशलाई आँक्रे पाल बेला आएको छ। तपाईँहरू पनि दल खोलिसक्नु भएको छ, तपाईँहरू पनि दलमा आबद्धता भइसक्नु भएको छ, स्वतन्त्र यो हाम्रो नेपाली पार्टी भन्ने एउटा नामको पार्टी हो, डम पार्टी हो, हामी नाम मात्रै पार्टीको रूपमा हाम्रो कुनै सदस्यता लिएको छैन, म सदस्यता लिएको छैन, हाम्रो नेपाली पार्टीको मैले सदस्यता लिएको छैन, डम पार्टी हो, नामको पार्टी हो, निर्वाचन आयोगमा त्यो दर्ता भएको एउटा नामको पार्टी हो भने हामी लौरो चिन्ह प्राप्त गर्नका लागि यो अभियान सुरु गरेको हो, मैले यहाँबाट लौरो चिन्ह मेरो 3 नम्बर बाक्सा है प्रदेश 1 को 3 नम्बर बाक्सामा मेरो चाहिँ स्वतन्त्र उम्मेदवारी छ होइन, त्यसर्थ सम्पूर्ण 21 वटा वार्डका मैले जनताहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई लाग्छ 3400 मेरा अपाङ्ग परिवार हुनुहुन्छ यो प्रदेशमा, उहाँहरूले मात्रै भोट हाल्नुभयो भने मैले धेरै धेरै धन्यवाद, दीपावलीको सबैलाई शुभकामना छ, फलोस् फुलोस् तब दाजुबहिनीले दिदीभाइलाई जुन टिका लगाइदिनु भएको छ यसले सबैलाई उत्साह उमङ्ग, यो चुनावले चाहिँ हामी सबैलाई एउटा चाहिँ देशवासीलाई यो चुनावलाई चाहिँ अझ राम्रो बनाओस्, सभाद्र बनाओस् र सफल नेताहरू, युवा नेताहरू देश हाक्न बागडोरको लागि अगाडि बढ्नुहोस् भन्ने शुभकामना म दिन चाहन्छु। थ्याङ्क यू सो मच।